अब आफै देशको नागरिकलाई अनागरिक बनाएर विदेशको शरणार्थी बनाएर राज्यमै बसेका हैन राज्यको हताहत्ता भएका मन्त्री सचिवहरूले नै गलत ढंगले काम गरेर आर्थिक उत्पादन गर्न लागेको देखिसकेपछि त्यसमा कारबाहीको प्रक्रिया अगाडि नै त्यसको परिणाम पनि तपाईहरूले देखि नै सक्नु भएको छ अहिले मुद्दा विचाराधीन छ जालसाजी गर्ने किर्ते गर्ने ठगी गर्ने राज्यलाई लुट्ने यस प्रकारको प्रक्रियामाथि चाहिँ धावा बोल्नुपर्छ आक्रमण गर्नुपर्छ र कानुनसम्मत ढङ्गले कारबाहीको प्रक्रिया जानुपर्छ भन्ने अभियान चलायौँ त्यसैको परिणाम ललिता निवासको हाम्रो अभियान हो अब हामीले थालेको अभियानको प्रभावस्वरूप अन्तत विशेष अदालतबाट हामीले करिब करिब खरबौँको चाहिँ सरकारी जग्गा राज्यको जग्गा जो व्यक्तिगत नाममा जालसाजी गरेर ठगी गरेर गरिएको थियो त्यो चाहिँ हाम्रो नाममा सरकारको नाममा आउने खालको सफलता प्राप्त हो त्यसपछि सुनकाण्ड आयो सुनकाण्डमा पनि हामीले त्यही ढङ्गले छानबिनको दायराभित्र धेरैलाई ल्यायौँ र त्यो पनि हामीले मूलभूत रूपमा सफलतापूर्वक सम्पन्न गऱ्यौँ छानबिन आयोग थप चाहिँ न्यायाधीश स्तरमा बनेको छ त्यसको रिपोर्टमा पनि थप केही भए आइहाल्ला तर यस्तोलाई हामीले छोड्नु हुन्न हामीले त्यो काम पनि अगाडि बढाएकै छौँ त्यस पछाडि हामीले चाहिँ अहिले भर्खरै देख्नुभयो तपाईँहरूले चाहिँ यो बाँसबारी छाला जुत्ताको च्याम्पियन प्रोजेक्टको नाममा सम्झौता गरेर जसरी चाहिँ जग्गा व्यक्तिको नाममा लैजाने प्रक्रिया भयो त्यसको विरुद्धमा पनि हामी कारवाही अगाडि बढायौँ र मलाई के विश्वास छ भने मालपोतद्वारा नै अब त्यो दोस्रो पनि जग्गा आउँछ र अरू पनि जहाँ जहाँ छन् हामीले चाहिँ देशभर जिल्ला प्रहरी प्रशासन कार्यालयमा सर्कुलर गरेका छौँ जहाँ चाहिँ सरकारी जग्गा सार्वजनिक जग्गा व्यक्तिले कब्जा गरेका छन् वा कृति गरेर आफ्नो नाममा ल्याएका छन् तिनीहरू सबैको सूचना दिने र त्यो अनुसार चाहिँ हामीले आवश्यक कारवाही सरकार वा सार्वजनिक नाममै त्यो ल्याउने पहल अगाडि बढाइराखेका छौँ अहिले सिआइबीमा पनि थुप्रो सूचना आउन थालेको छ हाम्रो जिल्ला प्रशासन कार्यालयमा थुप्रो सूचना आउन थालेको छ फेरि त्यसलाई हामीले अगाडि बढाउनै पर्ने हुन्छ एउटा सन्देश चाहिँ हामीले सफलतापूर्वक दियौँ एकपल्ट ठगेपछि त्यो ठगेपछि ठगियो लुटेपछि लुटियो भन्ने चाहिँ हुँदैन रहेछ 30-40 वर्ष भए पनि त्यसको च्यान खनिँदो रहेछ र चाहिँ दोषीलाई त कारवाही हुँदो रहेछ भन्ने चाहिँ स्थापित भयो एउटा अर्को चाहिँ ठुलो सानी भन्ने हुने रहेछ बडो मयौँ भन्नेहरू चाहिँ फेरि ठगेपछि त कानुनको कडगरामा ल्याइयो भनेपछि यो ठुलो पहुँचवाला भनेर पनि केही छैन अब त बित्यो 5-10 वर्ष गइसक्यो भन्ने पनि हुँदैन रहेछ लुटेपछि लुटिहालिन्छ भन्ने पनि हुँदैन रहेछ भन्ने सन्देश गइसक्यो होइन त्यो राम्रो सकारात्मक सन्देश गएको छ त्यसलाई पनि हामीले हर हकमा निरन्तरता दिनुपर्ने हुन्छ अहिले सहकारी ठगीको बारेमा विभिन्न ढङ्गले त्यसको समाधान गर्ने उपाय सरकारले गरेको छ तर एउटा उपाय के हो भने सहकारी ठगीको सम्बन्धी अनुसन्धान चाहिँ हाम्रो मन्त्रालय अन्तर्गत पुलिस र सिआइबीले पनि गर्छ अहिले पनि गरिराखेको छ जति अनुसन्धान भएको छ त्यो अनुसन्धानको क्रमलाई कुनै ढङ्गले डिभेट हुन दिनु हुँदैन र थप अनुसन्धान जे गर्नुपर्नेछ गर्नुपर्ने हुन्छ हामीले आफ्नो निष्ठा जनताप्रति हो भन्ने कुरालाई बुझ्नुपर्छ र चाहिँ यो अभियानलाई पनि हामीले जनतालाई न्याय दिने गरी पीडितलाई न्याय दिने गरी अगाडि बढाउनु पर्ने आवश्यकता छ अर्को हामीले चाहिँ लागु औषधको बारेमा ठुलो अभियानको सोच बनाएका छौँ लागु औषध ठुलो समस्याको रूपमा यो देशमा छ हाम्रो सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया आर्थिक समृद्धिको प्रक्रिया तीव्र हुन नसकेको कारणले फर्कोमा पुग्न नसकेको कारणले यसै पनि एक थरीहरू ठुलो कुरा हो अहिले जनतालाई केही समय लाग्ने विकास निर्माणको काम गर्ने र डेलिभरी दिने कुरा त आवश्यक छ नै पहिलो कुरा चाहिँ हाम्रो देशमा सुशासन कायम गर्न खोजिएको छ अब चाहिँ केही हुन्छ भनेर आशा जगाउनु पर्नेछ यहाँ नत्र भने जनताको निराशाको दर यति तीव्र छ आक्रोश बढ्दैछ र यसले पलायन एकातिर छ भने अर्कोतिर समाजमा अराजकता पैदा गर्दैछ र यो पलायन र अराजकतालाई रोक्न र सहीलाई समाजमा सकारात्मक चिन्तन र सकारात्मक क्रियाकलाप अगाडि बढाउनको निम्ति सुशासन आज पहिलो शर्त हुन पुगेको छ मेसेज दिनुपर्छ भोट दिन सक्नुपर्छ सुशासनद्वारा त्यसको निम्ति हामीले पहिलो चाहिँ मन्त्रालयमा आउन साथ यो
15 लाख सुराकी खर्च मन्त्रीले लिने जो थियो त्यसको उपायनता के थियो त्यसलाई साइन्टिफिक कसरी बनाउन सकिन्छ नि एउटा पक्ष छँदै छ तर पर्सेप्सन गलत भएको कारणले पनि हामीले पहिला दिनै त्यो खारेज गर्यो ल अब त्यो खारेज गर्दिन पर्सेप्सन ठुलो कुरा हो लिडरशिप नयाँ ढंगले के गर्न खोज्दै छ जनमुखी भएर भन्ने कुराको पर्सेप्सन चाहिन्छ त्यसले त्यो खारेज गर्दियो त्यसपछि हामीले राष्ट्रिय परिचय पत्रमा भएको हाम्रो जैविक र व्यक्तिगत विवरणहरू गैर कानुनी ढंगले प्राइभेट कम्पनीलाई दिने जुन निर्णय सके भएको थियो त्यसलाई खारेज गरिदियो त्यस पछाडि हामी त्यही दिन जो सामन्तवादको निकृष्ट अवशेषको रूपमा पाइरहेको मिटर व्याधि समस्या छ त्यसलाई समाधान गर्न आयोगको घोषणा गर्यौँ त्यसपछि कानुन निर्माणको प्रक्रियामा गयौँ र त्यसपछि चाहिँ सिडी अफिसमा सहजीकरण समिति बनायौँ त्यसो गर्दाखेरि हामीले धेरै सकारात्मक भूमिका निर्वाह गऱ्यौँ पीडितलाई न्याय दिनको निम्ति पछाडि आयोगको विघटन भइसकेपछि हामीले फेरि जिल्ला प्रहरी कार्यालयमा सबै उजुरीहरू पठायौँ त्यसले स्वैच्छिक मेलमिलापको प्रक्रियामा लैजाने र त्यस पछाडि चाहिँ स्वैच्छिक मेलमिलापमा समाधान हुन नसके थप अनुसन्धान गर्नुपर्ने अनुसन्धान गरेर अभियोजनको प्रक्रियामा लैजाने भन्ने प्रक्रियामा अगाडि बढ्न निर्देशन जारी गरेका छौँ अहिले पनि 3000 भन्दा बढी एक महिनाभित्रमा चाहिँ पीडित न्याय पाइसक्यो जिल्ला प्रहरी कार्यालयमा र हामी यसलाई अगाडि बढाउन खोज्छ यो एउटा मैले फेरि के भन्छु भने यसलाई ध्यान दिइयोस् अब एउटा मन्त्री गएर अर्को मन्त्री आउँदाखेरि यो प्रक्रिया कमजोर नहोस् यो राज्यको अभिभारा हो पीडितलाई न्याय दिने काम हामीले त्यसको निम्ति कतिपय प्रमुख जिल्ला अधिकारी साथीहरूलाई तपाईँहरूको मिटर व्याधि सम्बन्धी काम राम्रो भएन भनेर सर्वा गरेका छौँ कतिपय प्रहरी अधिकारीलाई सर्वा गरेका छौँ हामीले दिनदिनै जस्तो ताकिदा गरेका छौँ त्यस कारणले हामीले यो कामलाई खत्ती गर्नै पर्छ यो कामलाई निरन्तर रूपमा अगाडि बढाउनु जरुरी छ त्यसै गरी हामीले चाहिँ सरकारी श्रमिक रूपमा अध्यक्ष मजदुर रूपमा पाइरहेका छन् त्यो ट्रेन बढिया बढी छ रेमिटेन्स बढ्यो भनेर हामी गर्व गर्नु क्या रेमिटेन्स बढ्यो भनेको मान्छे बाहिर जाने बढिया बढी गऱ्यो भने हो क्या त्यस कारणले गर्दाखेरि एउटा त्यस्तो ट्रेन छ अर्को अलिक उच्च मध्यम वर्ग मध्यम वर्गको चाहिँ 11 कक्षा पढेदेखि नै कहाँ जाने पढ्न भनेर सोच्न थाल्ने कुरा भइसक्यो अस्ट्रेलिया हो कि युरोप हो कि अमेरिका हो कि जर्मनी अरू कुन ठाउँमा हो होइन पछि बाँकी रहेको पनि लघु औषधको दूर्जनको शिकार भएपछि हामी त बर्बाद हुन्छौँ त्यहाँ एकातिर सामाजिक आर्थिक रूपान्तरको प्रक्रियाद्वारा पहिलो दुईवटा ट्रेनलाई हामीले नियन्त्रण गर्नु छ र सही ठाउँमा ल्याउनु छ भने देशभित्र भएका युवाहरूलाई लघु औषधको दूषणबाट बचाउनु छ त्यसको निम्ति चाहिँ अहिले हामीले ठुलो अभियान सञ्चालन गर्ने योजना बनाएका छौँ त्यो योजना हामीले लागू गर्नुपर्ने हुन्छ त्यसो गर्दाखेरि हामीले एकातिर चाहिँ यो लघु औषधको कारोबारलाई प्रभावकारी ढङ्गले नियन्त्रण गर्ने अपराधीहरूलाई कारवाही गर्ने अनि अवेरनेस प्रोग्राम म्यासिभली चलाउने मैले जहाँ जहाँ गएको छु प्रदेश सरकार र स्थानीय सरकारलाई भनेको छु एउटा बजेट तपाईँले यस्तो छुट्याउनु पर्छ खालि सामाजिक परिवर्तन भनेको डोजर एउटामा लगाइदिने झकेलदिने डोजर भन्ने मात्रै सोचेर भएन समग्र सामाजिक आर्थिक रूपान्तरणको कुरा गर्दा समृद्धिको कुराकानी गर्दा सबै पाटाबाट सोचिनु पर्छ र प्रदेश सरकार र स्थानीय सरकारहरूले बजेट चाहिँ लघु औषध दूरदर्शनको एजेन्डामाथि पनि दिनुपर्छ भन्नु भनिएको छ हामीले चाहिँ अवेरनेस प्रोग्राम चलाउनु पर्छ र अर्को रिहाब सेन्टरहरू प्रदेश स्तरमा पनि बनाउनु पर्छ र केन्द्रीय स्तरमा पनि बनाउनु पर्छ भनेर भनेको छ यसलाई पनि हामीले छोड्नु भएन